मुगलिन परी। स्वागत छ तपाईलाई स्ट्याटस क्रिएसनमा। तपाईले भिडियो देखेर थाहा पाइसक्नु भएको छ होला। आज चाहिँ मैले तपाईहरुको लागि भनेर नेक्स्ट भिडियो लिएर आइरहेको छु है। यदि तपाईले पनि यस्तै टाइपको भिडियो बनाउन चाहनुहुन्छ भने सबैभन्दा सुरुमा आफ्नो क्यापकट एप्लिकेसनमा जानु होला। क्यापकट एप्लिकेसनमा गइसकेपछि सबैभन्दा सुरुमा न्यू प्रोजेक्टमा जानुस्, त्यसपछि फोटोमा जानुस् है। फोटोमा गइसकेपछि सबैभन्दा सुरुमा चाहिँ तपाईले फोटोहरु सिलेक्ट गर्नुपर्ने छ। फोटो चाहिँ तपाईहरुसँग 7 वटा फोटोहरु आवश्यकता पर्नेछ है। 7 वटा फोटोहरु सिलेक्ट गरिसकेपछि एड बटनमा गएर क्लिक गर्नु होला। क्लिक गरिसकेपछि हामीले सबै फोटोहरुलाई चाहिँ रोटेट गर्नेछौं। त्यसको लागि हामीले फर्म्याटमा जानेछौं। फर्म्याटको लागि सबैभन्दा सुरुमा हामीले फर्म्याट, त्यसपछि 16:9 को रेशियो चुज गर्नुस्। त्यसपछि अब हामीले फोटोमा क्लिक गर्नुपर्ने छ। त्यसपछि थोरै साइडमा सार्नुस्, एडिटमा जानुस्, एडिटमा गएर रोटेट गर्नुस् है। तपाईले सबै इमेजलाई चाहिँ 16:9 को रेशियोमा राख्नुपर्ने छ। किन भन्दाखेरि हामीले अहिले एडिटिङ गर्दाखेरि हामीले 16:9 को रेशियोलाई राख्नेछौं। पछि चाहिँ फेरि हामीले रिअपलोड गरिसकेपछि सेभ गरेर रिअपलोड गर्नेछौं। त्यसपछि हामीले 9:16 को रेशियोमा राख्नेछौं है। यदि गरिसकेपछि थोरै ब्याक आउनुस्। ब्याक गइसकेपछि अब चाहिँ तपाईले यसमा म्युजिक एड गर्नुपर्ने छ। म्युजिक एड गर्नको लागि एड अडियोमा क्लिक गर्नुस्, त्यसपछि एक्सट्र्याक्टेडमा क्लिक गर्नुस्। यसमा क्लिक गरिसकेपछि तपाईको मोबाइलमा भएको म्युजिकलाई चाहिँ यसमा इम्पोर्ट गर्नुस्। इम्पोर्ट गरिसकेपछि हामीले चाहिँ यसमा ड्युरेसन मिलाउनतर्फ लाग्नेछौं। सबैभन्दा सुरुमा चाहिँ मैले साउन्ड म्युट गरिम है। किन भन्दाखेरि मेरो यसमा चाहिँ कपिराइट क्लेमहरु आउन सक्छ। र यदि तपाईलाई म्युजिक आवश्यकता पर्छ भने मैले डिस्क्रिप्सनमा लिंक राखिदिएको छु। तपाईले म्युजिकको लिंक चाहिँ डिस्क्रिप्सनमा भेट्न सक्नुहुन्छ है। त्यहाँबाट चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। यदि त्यसबाट डाउनलोड भएन भने तपाईले फेसबुकको लिंक पनि भेट्न सक्नुहुन्छ। फेसबुकमा पनि तपाईले डाइरेक्टली मेसेज छोड्न सक्नुहुन्छ है। सकेसम्म म तपाईलाई त्यसमा रिप्लाई दिनेछु है। त्यसपछि चाहिँ अब हामीले यसमा ड्युरेसन मिलाउनतर्फ लाग्नेछौं। ड्युरेसन मिलाउनको लागि हामीले फर्स्ट इमेजको ड्युरेसन रहेको छ 2.2 राख्नु होला। हामीले फर्स्ट इमेजको ड्युरेसन चाहिँ 2.2। अनि त्यस्तै गरी हामीले नेक्स्ट इमेजमा जानेछौं है। नेक्स्ट इमेजमा गइसकेपछि नेक्स्ट इमेजको ड्युरेसन चाहिँ तपाईले 1.6 दिनुपर्ने छ। 1.6 यस 1.6 राख्नुस्। र हामीले 4 वटा इमेज चाहिँ 1.6 को ड्युरेसनमा राख्नेछौं है। यो 3 वटा भयो। यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र सब्स्क्राइब गर्नु भएको छैन भने हाम्रो च्यानललाई पनि सब्स्क्राइब गरेर सपोर्ट गर्नु होला। र भिडियोलाई लाइक गर्नु भएको छैन भने भिडियोलाई लाइक पनि गर्नु होला। र अब चाहिँ हामीले 1.6 राखिसकेका छौं 4 वटा फोटो है। त्यसपछि नेक्स्ट इमेजमा हानुस्। नेक्स्ट इमेजमा गइसकेपछि यसको ड्युरेसन चाहिँ तपाईले 1.5 को ड्युरेसनमा राख्नुपर्ने छ है। 1.5 राख्नु होला। यसलाई चाहिँ 1.5। अनि त्यसपछि लास्ट इमेजमा आउनुस्। लास्ट इमेजको ड्युरेसन रहेको छ 1.8 को ड्युरेसन रहेको छ है। 1.8 राख्नु होला। यदि गरिसकेपछि अब चाहिँ हामीले यसमा इफेक्टहरु राख्नुपर्ने छ, एनिमेसनहरु। त्यसको लागि थोरै ब्याक आउनुस्। त्यसपछि हामीले इमेजमा क्लिक गर्ने छौं, एनिमेसनमा जाने छौं। एनिमेसनमा गएर कम्बोमा जानु होला। मैले चाहिँ फर्स्ट इमेजमा चाहिँ बाइसेक्ट 2 राख्ने छु है। तपाईले पनि यसलाई चाहिँ बाइसेक्ट 2 राख्नु होला। यसरी सार्दै जानुस् हामीले बाइसेक्ट 2 भन्ने भेट्न सक्नुहुन्छ। बाइसेक्ट 2 मा गइसकेपछि तपाईले नेक्स्ट इमेजमा क्लिक गर्नुस्। नेक्स्ट इमेजमा क्लिक गरिसकेपछि हामीले चाहिँ यसमा पेन्डुलम 1 राख्ने छौं। र नेक्स्ट इमेजमा पनि हामीले पेन्डुलम 1 नै राख्ने छौं है। पेन्डुलम 1 राख्ने छौं। यसलाई पनि पेन्डुलम 1। र हामीले लास्ट इमेजसम्म अथवा 6 वटा इमेजसम्म चाहिँ हामीले के गर्ने छौं 6th इमेजसम्म चाहिँ पेन्डुलम 1। र लास्ट इमेजमा क्लिक गर्नुस्। यसमा चाहिँ हामीले वबल राख्नु पर्ने छ। वबलमा क्लिक गर्नुस् र टिक मार्कमा गएर टिक मार्क लाउनुस्। यदि गरिसकेपछि अब तपाईले इफेक्ट राख्नु पर्ने छ। इफेक्ट राख्नको लागि तपाईले दुईटा इमेजको बीचमा आउनु पर्ने छ है। दुईटा इमेजको बीचमा आइसकेपछि अब चाहिँ तपाईले इफेक्टमा जानु पर्ने छ। इफेक्टमा गएर भिडियो इफेक्टमा गइसकेपछि सबैभन्दा सुरुमा चाहिँ हामीले मोड अप्सनमा जाने छौं। मोडमा क्लिक गर्नुस्। मोडमा गइसकेपछि अब तपाईले यसमा एउटा मेटेर इफेक्ट भन्ने भेट्न सक्नुहुन्छ है। त्यसको लागि चाहिँ हामी थोरै तल सार्ने छौं। मेटेर इफेक्ट छ है। अनि यसलाई ओके। र मेटेर इफेक्टको ड्युरेसन चाहिँ हाम्रो 1.6 राख्ने छौं। किन भन्दाखेरि हाम्रो इमेजको ड्युरेसन भनेको 1.6 रहेको थियो है। यसको ड्युरेसन चाहिँ तपाईले मिलाउनु पर्ने हुन्छ। 1.6 र यसलाई पनि 1.6 राख्नुस्। यो इमेजलाई चाहिँ हामीले 1.5 राखेको थियौं र लास्टको इमेजको ड्युरेसन भनेको 1.8 थियो है। र तपाईले एउटा इमेजमा चाहिँ तपाईले नेक्स्ट इफेक्ट पनि राख्न सक्नुहुन्छ लास्टको इमेजमा है। र अब चाहिँ हामीले यसमा यहाँनेर क्लिक गर्ने छौं। त्यसपछि थोरै ब्याक गर्नुस्, भिडियो इफेक्टमा जानुस्। भिडियो इफेक्टमा गइसकेपछि अब तपाईले कुनै पनि इफेक्टहरु युज गर्न सक्नुहुन्छ। जस्तै
मैले पार्टीमा गयौँ है एकपटक। पार्टीमा गइसकेपछि यहाँनिर दिएको छ इफेक्ट, यो इफेक्टलाई युज गर्नुहोस् अनि ओके। र यसको ड्युरेसन पनि हामीले 1.8 सम्म राख्नेछौँ। यदि गरिसकेपछि अब तपाईँले यदि कुनै पनि इफेक्टहरू युज गर्न चाहनुहुन्छ भने हामीले थोरै ब्याक आउनेछौँ, फेरि भिडियो इफेक्टमा जानेछौँ र फ्रेममा जानेछौँ। फ्रेममा गइसकेपछि तपाईँले एउटा फ्रेम भेट्न सक्नुहुन्छ, लिड इफेक्ट है। लिड इफेक्टमा गएर चाहिँ हामीले सिलेक्ट गर्नेछौँ। यदि एक्स्ट्रा इफेक्टहरू राख्न चाहनुहुन्छ भने अरू इफेक्टहरू पनि युज गर्न सक्नुहुन्छ। मैले चाहिँ यसमा लिड इफेक्ट युज गर्नेछु, एलइडी है। यसमा क्लिक गर्नुहोस्, त्यसपछि ओके। र यसको ड्युरेसन चाहिँ तपाईँले फुल लेन्थसम्म राख्नुहोस् है। र यहाँनिर हेर्नु त, यहाँनिर चाहिँ यो लेयर हामीले सेकेन्डमा राखेको थियौँ, अब चाहिँ यसलाई लास्टसम्म राख्नुपर्ने छ भने यसलाई थिचिराख्नुहोस् अनि तल ल्याउनुहोस्। अनि ल्याइसकेपछि अब चाहिँ हामीले के गर्नेछौँ त, फेरि यसमा इफेक्ट राख्नेछौँ। इफेक्ट राख्नको लागि फेरि हामीले यसमा क्लिक गर्नेछौँ र यसलाई यहाँसम्म ल्याउनुहोस्। र अब चाहिँ हामीले यति गरिसकेपछि सेभ गर्नुपर्ने छ। सेभ गर्नको लागि माथि अप्सन दिएको छ, यसमा क्लिक गर्नुहोस् र सेभ गर्नुहोस्। र हामीले फेरि रिअपलोड गर्नुपर्ने छ है। तपाईँले चाहिँ यहाँसम्म भिडियो के कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। यदि कुनै पनि समस्या आइरहेको छ भने तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ, प्लस फेसबुकको लिङ्क पनि भेट्न सक्नुहुन्छ है। फेसबुकमा पनि तपाईँले मेसेज छोड्न सक्नुहुन्छ। अब यति भइसकेपछि हामीले डनमा क्लिक गर्नेछौँ। डनमा क्लिक गरिसकेपछि न्यू प्रोजेक्टमा जानुहोस् र भिडियोमा जानुहोस्। जुन भिडियो अहिले हामीले सेभ गरेका थियौँ त्यो भिडियोलाई सिलेक्ट गर्नुहोस् र एड गर्नेछौँ। अब हामीले एड गरिसकेपछि यसमा चाहिँ हामीले के गर्नेछौँ, सबैभन्दा सुरुमा फर्मेटमा गएर 9:16 को रेसियो राख्नु होला। त्यसपछि हामीले भिडियोमा क्लिक गर्नेछौँ। भिडियोमा गइसकेपछि तपाईँले एडिटमा गएर रोटेट गर्नुहोस्, फेरि रोटेट गर्नुहोस् है। यदि गरिसकेपछि लास्टमा आउनुहोस्, एउटा हामीसँग वाटरमार्क रहनेछ है। यो वाटरमार्कलाई तपाईँले फेरि डिलिट गर्नुपर्ने छ। यति गरिसकेपछि अब चाहिँ हामीले यसलाई सेभ गर्नतर्फ लाग्नेछौँ। सेभ गर्नको लागि फेरि माथिको अप्सनमा क्लिक गर्नुहोस् र सेभ गर्नुहोस् है। भिडियोलाई लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक पनि गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला।